कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु, 6543 जना संक्रमण मुक्त। निषेधाज्ञा उल्लङ्घन गर्ने 2 चालकलाई 1 महिना कैद र 100 रुपियाँ जरिवाना। संक्रमितको उद्धार गर्दा तोकिएभन्दा 1 लाखसम्म बढी भाडा लिन अनुमति। झापामा एक साता पुनः निषेधाज्ञा लम्बाइयो। एसई र कक्षा 12 को परीक्षाको मोडालिटी परिवर्तन गरिने। सार्वजनिक जग्गा हडेबेको भन्दै मेयरले भत्काइदिए घर। ताउते कमजोर बन्दै नेपालमा कम असर। रेमडेसिभिर अब नेपालमै बन्ने पक्का। कक्षा 8 को वार्षिक परीक्षा आन्तरिक मूल्याङ्कनबाटै गर्न निर्देशन। निशुल्क उपचार गर्ने भनेको जनमित्री अस्पतालले बिरामीसँग 1,16,000 लियो, अझै बिल थमायो। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा। तिब्बत सरकारद्वारा नेपाललाई स्वास्थ्य सामग्री सहयोग। राष्ट्रपतिद्वारा कोभिड र शपथ सम्बन्धी अध्यादेश जारी। भेरोसेलको दोस्रो डोज गाउँ गाउँमै लगाउन पाइने, ज्येष्ठ नागरिकको लागि भने अझै अनिश्चित। राष्ट्रिय सभा सदस्य उपनिर्वाचन, बादललाई हराउँदै देवकोटा विजयी। प्रहरी अस्पतालमा संक्रमितलाई ठाउँ छैन, आइसियु र भेन्टिलेटर भरिए। विश्वासको मत नलिने प्रधानमन्त्री ओलीको निर्णय। बन्चरे डाँडामा धमाधम काम, वर्ष अघि नै फोहोर विसर्जन गर्न सकिने। बास्कोटाले भने हेटौडामा बादल मात्र लागेको छैन, भारतमा सिंहमा पनि देखियो कोरोना भाइरस। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको निधन भएको छ। 8,305 जना संक्रमित थपिँदा 6,543 जना संक्रमणबाट मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 22,087 नमुना परीक्षण गर्दा 8,305 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार हालसम्म 4,88,645 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 5,847 जनाको निधन भएको छ भने 3,66,946 जनामा संक्रमणबाट मुक्त भएका छन्। उनीहरूमध्ये 5,847 जनाको मृत्यु भएको छ भने 3,66,946 जना संक्रमणबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 6,543 जना संक्रमणबाट मुक्त भएको छ मन्त्रालयले जनाएको छ। त्यसैगरी अब परीक्षा सम्बन्धी समाचार। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसी तथा कक्षा 12 को राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाख भन्दा बढी विद्यार्थीलाई कोरोना भाइरस कोभिड-19 को सङ्कट भइरहँदा कसरी परीक्षार्थीको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको मोडालिटीको बारेमा थप गठित कार्यदलले यस विषयमा अध्ययन थालिसकेको जानकारी दिएका छन्। बोर्डका अध्यक्ष डाक्टर पौडेलले आफूहरूले कार्यदलकै अध्ययन प्रतिवेदन पढेको र त्यसकै आधारमा उपयुक्त विकल्पमा निर्णय गरिने जानकारी दिएका छन्। कार्यदल वैशाख 27 गते गठन गरिएको थियो। कार्यदललाई 15 दिनको समयसीमा दिइएको थियो। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब चर्चित संसारकर्मी रवि लामिछानेको प्रसङ्ग। रवि लामिछाने समस्यामा परेको एक खबर दिनभर भाइरल बन्यो। यो कसरी भयो र रविले यस्तो कसरी गर्न सक्छन् भन्ने कुरा सबैको चासो बनेको थियो। दर्शकवृन्द, यस विषयमा रविले मुख खोलेका छन्। उनका अनुसार जनमैत्री अस्पतालमा कुनै पनि विपन्नले पैसा तिर्नु पर्दैन। जुन बिरामीको बिलको कुरा आयो, उहाँहरूको समाचार आएपछि हामीले पनि तुरुन्तै रिसर्च गर्यौँ। विपन्नका लागि राखिएको एउटा अत्यन्त सामान्य फारम नभरी अनुहार हेरेर छुट्याउन निकै गाह्रो हुन्छ। उनले फेसबुकमा लेखेका छन्, खै कुन पत्रकारले सञ्चालन गर्ने न्युज पोर्टल रिपोर्टर्स नेपालको न्युज आए लगत्तै अस्पताललाई त्यो विपन्न परिवारको पैसा किन लिएको तुरुन्तै फिर्ता गर्नुहोस् भने र अस्पतालले तुरुन्तै बोलाएर पैसा फिर्ता गर्यो। त्यसपछि पो थाहा भयो उहाँहरू उपचार गराउन नसक्ने अवस्थाको विपन्न परिवारको हुनुहुन्न रहेछ। बरु अस्पताललाई परे पनि सहयोग गर्दै आएको र अझै परे सहयोग गर्ने मनकारी हुनुहुँदो रहेछ। अस्पतालले फिर्ता दिएको पैसा लिएपछि यो पैसा अरू विपन्नलाई दिनु होला भनेर मलाई मृतक रामचन्द्र श्रेष्ठका आफन्त राजु श्रेष्ठले कल गर्नुभयो। म पनि दौडेर गएँ। यति असल मानिस यो समाजमा कमै हुन्छन्। उल्टै आफन्तको सम्झनामा त्यो पैसा र अझै आवश्यक परे म छु भन्ने मान्छे प्रति नमन गर्दछु। रविले भने, यो अस्पतालमा हाम्रो काम भनेको विपन्नलाई सित्तैमा उपचार गराउने र आवश्यक अक्सिजनको जोहो गर्ने हो। अब शीर्षकमा यो विषयलाई तोडमोड गर्न लागि परेका साथीहरूलाई सुस्वास्थ्यको शुभकामना बाहेक मेरो अरू भन्नु केही छैन। यो महामारीमा बन्द जस्तै भएको अस्पताल सञ्चालन गरेर ज्यान जोखिममा राखेर दिनरात काम गरेको राम्रो पुरस्कार पाउँदैछु।
उहाँले आक्रोशपूर्ण शैलीमा फेसबुकमा आफ्नो स्ट्याटस लेख्नु भएको छ। दर्शकवृन्द, रवि लामिछाने र उहाँको टिमले आफ्नै ज्यान जोखिममा राखेर यो महामारीमा दिनरात यो समाजको लागि, यो राष्ट्रको लागि काम गरिरहनु भएको छ। तर पल पलमा उहाँहरूलाई गिराउनका लागि केही गिरोह सक्रिय छन्। उहाँहरूलाई कमेन्टमा रविले जस्तै व्यङ्ग्यात्मक शैलीमा सुस्वास्थ्य लाभको कामनासहित कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। निषेधाज्ञा उल्लङ्घन गरी अनाधिकृत रूपमा सार्वजनिक बसमा यात्रु ओसार पोसार गरेको भन्दै स्थानीय प्रशासनले 2 चालकलाई 1 महिना कैद र जनै 100 रुपियाँ जरिवाना गरेको छ। काठमाडौँ र इलामबाट यात्रु बोकेर आएका ना 5 ख 4648 र भे1 ख 2226 नम्बरको बसलाई प्रहरीले राजापुरबाट पक्राउ गरेको छ। त्यसैगरी अब अर्को समाचार। झापामा एक साता पूर्ण निषेधाज्ञा लम्ब्याइएको छ। जिल्ला प्रशासन कार्यालय झापामा आज बसेको जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको बैठकले जेठ 14 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको छ। जिल्लामा कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिने क्रम नरोकिएपछि त्यसको रोकथाम तथा न्यूनीकरणका लागि थप कडाइका साथ पूर्ण निषेधाज्ञालाई एक साता लम्ब्याइएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। कोरोना भाइरसका गम्भीर बिरामीको हेली उद्धारका क्रममा अब तोकिएको भाडादरमा बढीमा 1 लाखसम्म मात्र भाडा लिन पाइने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बिहिबार सबै यात्रुहरूलाई पत्राचार गरी यस्तो जानकारी गराएको हो। नेपाल सरकारले विक्रमसम्म 2072 सालमा तोकेको भाडादरमा बढीमा 1 लाखसम्म मात्र बढाएर कोरोनाका संक्रमितको उद्धार गर्नुपर्ने गरी प्राधिकरणले निर्णय गरेको जनाइएको छ। त्यसैगरी प्राधिकरणका अनुसार सो मितिमा R44, R46 मोडेलका हेलिकप्टरको भाडादर प्रति घण्टा $1000 बराबर हुने नेपाली रुपियाँ र A535 बेल 206 तथा सो सिरिजका हेलिकप्टरले प्रति घण्टा $1200 बराबर हुने नेपाली रुपियाँ प्रति घण्टा भाडा तोकिएको जनाइएको छ। त्यसैगरी केही दिन अघि पूर्व मध्य अरब सागरबाट विकसित शक्तिशाली समुद्री आँधी ताउतेको प्रभाव बिस्तारै कम हुँदै गए पनि नेपाल लगायत विभिन्न मुलुकमा यसको असर कायमै रहेको छ। ताउतेको प्रभावले आज पनि ठाउँ ठाउँमा वर्षा भइरहेको छ। करिब करिब मुलुकभरको मौसममा बदली आएको छ। जल तथा मौसम विज्ञान विभाग हावापानी केन्द्रका मौसमविद समीर श्रेष्ठले पछिल्लो 1 घण्टादेखि मुलुकका अधिकांश भागमा पानी परिरहे पनि भारी वर्षा भने नरहेको जानकारी दिएका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका शिक्षा विभागले महानगरभित्रका आधारभूत तह कक्षा 8 सम्म सञ्चालित विद्यालयहरूलाई कक्षा 8 को परीक्षा आन्तरिक मूल्याङ्कनकै आधारमा सम्पन्न गर्न निर्देशन दिएको छ। कोरोना महामारीको दोस्रो लहरको जोखिम बढ्दै गएको र विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा सम्पन्न गर्न नसक्ने अवस्था भएकाले आन्तरिक मूल्याङ्कनबाटै परीक्षा सम्पन्न गर्नुपर्ने विभागको निर्देशन रहेको छ। सबै विद्यालयहरूले जेठ 25 गतेभित्र कक्षा 8 को परीक्षाको मूल्याङ्कन सक्न निर्देशन दिएका छन्। सरकारले असार पहिलो सातादेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्देशन दिएकाले विभागले जेठ 25 गतेभित्र कक्षा 8 लगायत सबै परीक्षा सक्न विद्यालयहरूलाई निर्देशन दिएको प्रमुख सुविधिले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। प्रहरी अस्पताल महाराजगञ्जका कोरोना संक्रमितका लागि छुट्याइएका आइसियु, भेन्टिलेटर लगायत सबै वार्ड भरिएका छन्। अस्पतालका प्रशासकका अनुसार अहिले 155 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। प्रशासन स्रोतका अनुसार अस्पतालमा रहेका 30 बेडको आइसियु, 20 बेडको भेन्टिलेटर र 10 बेड एसडियु सबै भरिएका छन्। अस्पतालका साधारण बेड समेत भरिएपछि छेउमै बन्दै गरेको घरलाई सामान्य मर्मत गरेर 25 जना सर्वसाधारण बिरामीले अक्सिजन उपलब्ध गराइ राखिएको अस्पताल स्रोतले जानकारी दिएको छ। त्यसैगरी अब अर्को समाचार। सत्तारूढ नेकपा एमालेका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई पराजित गर्दै डाक्टर खिमलाल देवकोटा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। मतभार 18 रहेको स्थानीय तहतर्फ देवकोटाले 2304 र 48 मतभार रहेको प्रदेशसभा सदस्यतर्फ 2784 मत प्राप्त गरे। यसको अर्थ उनलाई स्थानीय तहका प्रमुख, उपप्रमुख र 128 र 58 जना प्रदेशसभा सदस्यले मत दिएका छन्। उनका निकटतम प्रतिद्वन्दी बादलले कुल 4014 मत भार प्राप्त गरेका छन्। स्थानीय तहतर्फ 1854 र प्रदेशसभातर्फ 2160 मत उनलाई खस्यो। उनलाई स्थानीय तहका प्रमुख, उपप्रमुख 103 र 45 जना प्रदेशसभा सदस्यले दिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
त्यसैगरी अब अर्को समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले 2 अध्यादेश जारी गरेकी छन्। बिहिबार साँझ राष्ट्रपतिले 2 अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशवराज घिमिरेले जानकारी दिएका छन्। राष्ट्रपतिले शपथ सम्बन्धी अध्यादेश 2078 र कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गरेकी हुन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिने भएका छन्। आज बसेको मन्त्री परिषद बैठकबाट ओलीले विश्वासको मत नलिने र संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार निर्माणको मार्ग खोल्ने बताएका छन्। संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बनेका उनले उपधारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 30 वैशाखमा प्रधानमन्त्री नियुक्त भएका ओलीले संविधान अनुसार 30 दिनभित्र अर्थात् 28 जेठभित्र विश्वासको मत लिनुपर्छ। त्यसो नभए संविधानको धारा 76 को उपधारा 5 मा जानुपर्ने हुन्छ। ओलीले 76 5 मै पुगेर विरोधीसँग भिड्ने तयारी गरेका छन्। त्यसैगरी अब अर्को समाचार। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या निरन्तर बढ्दो छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञामा आफ्नै घरभित्र बस्न, भिडभाड नगर्न र सतर्कता अपनाउन सबैलाई आह्वान गरिएको छ। त्यसैगरी चीनको तिब्बत सरकारले नेपाललाई अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। नेपालमा कोरोना संक्रमण तीव्र बनेपछि तिब्बतले लिक्विड अक्सिजन सिलिन्डर, कन्सन्ट्रेसन लगायतका स्वास्थ्य सामग्री सहयोग गरेको हो। तिब्बत सरकारले सहयोग गरेको 30 मेट्रिक टन लिक्विड अक्सिजन आज ल्याल्साबाट नेपाल प्रस्थान गरेको ल्याल्सा स्थित नेपाली महावाणिज्य दूतावासले जनाएको छ। उक्त स्वास्थ्य सहयोग शुक्रबार रातिसम्म खासा पुग्ने महावाणिज्य दूत नवराज ढकालले जानकारी दिएका छन्। त्यसैगरी औषधि व्यवस्था विभागले वीरगञ्ज स्थित नेसनल हेल्थ केयरलाई रेमडेसिभिर औषधि उत्पादन गर्नका लागि अनुमति दिएको छ। औषधि व्यवस्था विभागका व्यवस्थापक तथा प्रवक्ता सन्तोष केसीले रेमडेसिभिर उत्पादनका लागि नेसनल हेल्थ केयरलाई अनुमति दिएको जानकारी दिएका छन्। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाएर सहरबाट गाउँ पुगेकाले अब गाउँमै दोस्रो डोज खोप लगाउन पाउने भएका छन्। विभिन्न कारणले काठमाडौँ उपत्यका बाहिर गएकाहरूलाई सहज बनाउन यस्तो व्यवस्था गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भेरोसेल दोस्रो मात्रा खोप लगाउनु पर्ने व्यक्तिले आफ्नो पालिकाका स्वास्थ्य संयोजक मार्फत जिल्ला स्वास्थ्य कार्यालयमा लगत टिपाउन सक्ने मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार लगत तयार भएपछि छिट्टै प्रदेशको समन्वयमा खोप लगाउने मिति र ठाउँ तोकिनेछ। त्यसैगरी पूर्व सूचना तथा संचार मन्त्री एवं नेकपा एमाले नेता गोकुल बास्कोटाले हेटौडामा बादल लागेको मात्र नभएर पानीले स्वागत पनि गरिरहेको बताएका छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनलाई लक्षित गर्दै बास्कोटाले हेटौडामा बादल मात्र नलागी मौसम राम्रो रहेको बताएका छन्। हेटौडामा बादल मात्र लागेको छैन, पानीले स्वागत पनि गरिरहेको छ, मौसम राम्रो छ, बास्कोटाले फेसबुकमा लेखेका छन्। त्यसैगरी भारतमा पहिलो पटक जनावरमा कोरोना पोजिटिभ फेला परेको छ। हैदराबादको नेहरू चिडियाखानामा रहेका 8 एसियाली सिंहमा कोरोना संक्रमण पाइएको हो। 29 अप्रेलमा ती सिंहहरूको PCR टेस्ट गरिएकोमा पोजिटिभ रिपोर्ट आएको अधिकारीहरूलाई उद्धृत गर्दै नवभारत टाइम्सले खबर छापेको छ। त्यसैगरी वर्षाको समय सुरु हुन अगावै बन्चरे डाँडामा निर्माणाधीन दीर्घकालीन स्यानिटरी ल्यान्डफिल साइडमा फोहोर व्यवस्थापन गर्न सकिने भएको छ। जेठको दोस्रो सातादेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्ने गरी काम भइरहेको पनि कोभिड-19 का कारण थप आवश्यक पर्ने कामदार ल्याउन समस्या भए पनि फेरि केही समयको लागि विसर्जन गर्ने समय सीमा पर धकेलिएको हो। त्यसैगरी निषेधाज्ञामा भारतीय लगायत तेस्रो मुलुकका विदेशीहरूका लागि खुला गरिएका चार्टर उडानमा नेपालीहरूले पनि विदेश जान पाउने भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले यस विषयमा गत बुधबार निर्णय गरेको मन्त्रालयले बुधबार साँझ अध्यागमन विभाग र नागरिक उड्डयन प्राधिकरणलाई खबर पठाएको छ। छुट्टी मनाउन नेपाल आएर रोकिएका नेपालीहरूलाई सजिलो होस् भन्नका लागि बुधबार साँझ सहसचिव लामिछानेले कान्तिपुरसँग यो कुराको जानकारी गराएका हुन्। त्यसैगरी मन्त्रालयले जेठ 18 गतेदेखि पूर्वमा चीन, मलेसिया र पश्चिममा दोहा नियमित उडान सुचारू गर्ने तयारी गरेको पनि उनले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।